यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली कंग्रेस क्रियाशील सदस्यता छानबिन समितिले प्रदीप पौडेललाई प्रवक्ताको जिम्मेवारी दिएको छ। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले आइतबार एक विज्ञप्ति जारी गर्दै पौडेललाई प्रवक्ता तोकेको बताइएको छ। छानबिन समितिको आधिकारिक धारणा सार्वजनिक गर्न पौडेललाई प्रवक्ता तोकिएको सचिव केशव रिजालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। रमेश लेखक संयोजक रहेको छानबिन समितिमा पौडेलसहित आनन्द ढुङ्गाना, श्याम घिमिरे, जीवन परियार, कल्याण गुरुङ, योगेन्द्र चौधरी सदस्य रहनु भएको छ। संयुक्त राजनैतिक दलित सङ्घर्ष समिति तनहुँले तनहुँका प्रमुख जिल्लाधिकारी मार्फत रूपा सुनारले न्याय पाउनुपर्ने माग राख्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र पठाएको छ। सङ्घर्ष समितिका संयोजक एवं गण्डकी प्रदेश सभा सदस्य दोबाटी विकले तनहुँका प्रमुख जिल्लाधिकारी सागर आचार्य मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय दलित आयोगको लागि ज्ञापन पत्र हस्तान्तरण गर्नुभएको हो। ज्ञापन पत्रमा भनिएको छ, जातीय छुवाछुत र विभेदको पछिल्लो घटनाक्रमप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सञ्चारकर्मी रूपा सुनवारलाई जात भन्ने कुसंस्कारकै कारण घर भाडामा कोठा नदिएको घटनाले सिङ्गो दलित समुदाय तथा सामाजिक न्यायको चाहना राख्ने मानिसहरूलाई स्तब्ध तुलाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। बालुवाला मन्त्री महानगरीय परिवृत्त सिंहदरबारमा आफै पुगेर आफू आरोपित व्यक्तिलाई छुटाउनुले जातीय विभेद र छुवाछुत जस्तो गम्भीर घटनामा राज्य शक्ति के चरम दुरुपयोग भएको हाम्रो ठहर छ विज्ञप्तिमा उल्लेख छ। उक्त जघन्य घटनामा पीडितलाई उचित न्याय दिलाउन प्रयासरत राजनीतिक दल, सङ्घ संस्था, मानवाधिकार कर्मी, पत्रकार, सञ्चारकर्मी सबैसँग एकबद्धताको अनुरोध गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। तनहुँको पर्यटकीय नगरी बन्देपुरको पर्यटकीय विकासका एक महत्त्वपूर्ण अभियन्ता ईश्वर गोपाल प्रधानको निधन भएको छ। केही समय यता थलिएर उपचार गरिरहेका उनको चितवनस्थित अस्पतालबाट डिस्चार्ज भएपछि घरमै निधन भएको पारिवारिक स्रोतले बताएको छ। बन्देपुरकै पुरानो बन्देपुर गेस्ट हाउसका संस्थापक प्रधान 5 वर्ष तत्कालीन बन्देपुर आदर्श गाउँ पञ्चायतका प्रधान पञ्च पनि रहनु भएको थियो। स्वतन्त्र रूपमै विभिन्न सामाजिक संस्थामा सक्रिय उहाँलाई तत्कालीन जनमोर्चाले समानुपातिक सांसद उम्मेदवारको सूचीमा राखेको थियो। बन्देपुरको केन्द्र पुरानै बजार हुनुपर्छ भनेर गरिएको आन्दोलनको समेत अगुवाई गर्नुभएको उहाँले सबैले मान्ने सामाजिक व्यक्तित्व भएको कङ्ग्रेस नेता सुरेश भट्टराईले बताउनु भए। गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले सामाजिक सञ्जालमा पोस्ट गर्दै स्वर्गीय प्रधानलाई बन्देपुरको विकासको खम्बा भन्नुभएको छ। उहाँको निधनले सम्पूर्ण बन्देपुरलाई अतुलनीय क्षति पुर्याएको बताइएको छ। उहाँको निधनमा बन्देपुरहरूले श्रद्धाञ्जली प्रकट गर्दै पर्यटकीय विकासमा उहाँले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखाले सञ्चालन गरेको सामुदायिक एम्बुलेन्स सेवा अभियानबाट उपशाखाले एम्बुलेन्स मात्र सञ्चालन नगरी रेडक्रसको सङ्गठनलाई समेत विस्तार गरेको छ। गत भदौ 19 गते नेपाल रेडक्रस स्थापना दिवसबाट सञ्चालन गरेको सो अभियानले यही असार 2 गतेबाट एम्बुलेन्स सेवा प्रारम्भ गरेको छ। करिब 30 लाख रुपियाँ सङ्कलन गर्ने उद्देश्य लिएर दीर्घकालीन रूपमा सेवा सञ्चालन गर्ने योजना सहित सञ्चालित उक्त अभियानले हालसम्म 194 जना व्यक्ति तथा संस्थाहरूले 29,16,774 रुपियाँ बराबरको प्रतिबद्धता सहित अधिकांशले नगद सहयोग समेत गरेको जनाएको छ। अभियानलाई ब्यास नगरपालिका वडा 10D गाउँ निवासी सोही अभियानका संयोजक ईश्वर पौडेलले 1,77,000 रुपियाँ सहयोग गर्नुभएको छ। निजलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाले सदस्यताको लागि नेपाल रेडक्रस सोसाइटी केन्द्रमा सिफारिस समेत गरिसकेको छ। हालसम्म अभियान मार्फत 4 जना आजीवन सदस्य, ब्यास नगरपालिका सहित 11 वटा संस्थागत सदस्य एवं 13 जना व्यक्तिहरू विशिष्ट सदस्य बन्नुभएको छ। रेडक्रसको वर्तमान विधानअनुसार 25,000 भन्दा बढी सहयोग गर्ने संस्थालाई संस्थागत सदस्य र 25,000 भन्दा बढी सहयोग गर्ने सबै व्यक्तिलाई विशिष्ट सदस्य तथा 1,00,000 भन्दा बढी सहयोग गर्ने व्यक्तिलाई सदस्य प्रदान गर्न सकिने प्रावधान छ। साथै उक्त अभियानले उक्त शाखा उपशाखा क्षेत्रभित्रका अधिकांश टोल विकास संस्थाहरू, आम समूह, सामुदायिक वन, उपभोक्ता समूह, बचत तथा ऋण सहकारी संस्थाहरूले मानवीय सेवामा सहभागिता जनाएको छ भन्ने झन्डै 160 भन्दा बढी व्यक्तिहरूले स्वतस्फूर्त मानवीय सेवा अभियानमा सहभागिता जनाउनु भएको, उक्त उपशाखा क्षेत्रमा मानवीय भावको वृद्धि भएको कुरा उपशाखाका सभापति रामदत्त पौडेलले जानकारी दिनुभए। रेडक्रस जिल्ला शाखाका सभापति कृष्णहरि वाग्लेले उपशाखा यो एम्बुलेन्स अभियान मात्र नभएर मानवीय अभियानको रूप लिएको र यस कारणले रेडक्रस अभियानलाई वास्तवमै विस्तार गरी प्रत्येक टोल गाउँसम्म पुर्याउन सकिएको महसुस भएको भनाइ व्यक्त गर्नुभएको छ। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोनाको कहर र निषेधाज्ञाका कारण 2 महिनादेखि बन्द सरकारी कार्यालयका सेवा आइतबारबाट सुरु।
डुम्रे बन्देपुर सडक अवरुद्ध हट्यो, बिजुली नआउँदा सञ्चार सम्पर्क अवरुद्ध। कोरोना संक्रमणबाट तनावमा थप एक पुरुषको मृत्यु, पाँच जनामा कोभिड उन्नाइस संक्रमण पुष्टि। र एम्बुलेन्स अभियानले रेड क्रस गठन, विस्तार एवं सेवामा वृद्धि, एकै परिवारबाट 1,77,000 रुपियाँ प्रदान। हवस् त, खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।